तिम्रो अन्तिमको सिँगार सङ्गिनी कात्रो कसरी भनु, तिम्रो निम्ति दिन्छ पात्र जुन त्यो टिलो कसरी भनु, गाली होइन किन्तु भन्नु कसरी त्यो अन्न बुर्की भनी, मुर्दार्नी कसरी भनु जुन तिमी मेरी थियौ जीवनी। यी हरफहरू राष्ट्रकवि माधव प्रसाद घिमिरेको गौरी शोक काव्यका हुन्। जेठी पत्नी गौरीको निधनपछि भावविभल भएका कवि माधव घिमिरेका आँसुहरूको शाब्दिक रूप गौरी खण्डकाव्य नेपाली साहित्यमा अत्यन्तै चर्चित छ र गौरी शोक काव्य अब नियमित रूपमा यहाँहरू सामु म पस्किँदैछु। आउनुहोस् सुरु गरौँ। गौरी शोक काव्यमा 12 उपशीर्षक छन् र प्रत्येक उपशीर्षकमा केही श्लोकहरू सङ्ग्रहित छन्। गौरी शोक काव्य सार्दुल विकृति छन्दमा विरचित छ। नेपालीहरूको अत्यन्तै प्यारो र सबैको जनजीवनमा झुन्डिएको शार्दुल विकृति छन्दमा उनले लेखेका श्लोकहरू आजबाट हामी सुरु गर्छौँ र पहिलो उपशीर्षक आजको क्रममा के लेख्नु मैले पर्यो। धरती यो हरियो थियो, सगरका तारा उज्याला थिए, मेरै प्रीति सुहाई कान्तिपुरका सन्ध्याल अग्ला थिए, छाया आज पर्यो छिप्यो छवि कहाँ, के देख्नु मैले पर्यो, आँसुमा अब चिप्लियो कलमयो, के लेख्नु मैले पर्यो, मेरी लाई म देख्छु झलमल त्यही टासिन्नयो पत्रमा, मेरीको मनको किनार रङ्गिलो गाँसिन्नयो पत्रमा, यो बायाँ मुटु चस्कदो छ कसरी जान्दैन कोही पनि, छाया एकम भित्र रुन्छ कसरी सुन्दैन कोही पनि, मेरा अक्षर लेखिदेवनचरी वैशाखको पातमा, बोल्हे गोल सिमल चुनेर दिलयो एकान्तको रातमा, लैजा बादल दूर देश दिलको आँसु कहाँ छन् मुनि, आउन्नन् हकी काव्य सुन्न उनकै फर्केर कहिल्यै पनि, मेरो साथ बसेर हाँसिरहने रानी खरानी बन्यौ, आमा शान्ति र कान्ति कि सकल कि साझा कहानी बन्यौ, आफै ईश्वरले रचेर कसरी त्यो चित्र च्याती दियो, के थालु अब लेख्न जीवन जहाँ देखिन इति श्री भयो, सम्झी ल्याउँछु आज छैन रिसकै गाली गरे हुँ किन, जाने नै रही छन् नि त्यो दिन त्यसो मैले गरे हुँ किन, आफ्नैले त कसुर गर्छ अहिले देखेर पो के भयो, के सम्झेर गइन् उनी गुण कथा लेखेर पो के भयो, आनन्दी दुनियाँ छ एक मनका मेरा पखेटा मुनि, छन् दुखी परिवार किन्तु घरका चिसा परेला मुनि, केही छैन उपाय खाली कमलो छाती लिएको कवि, टाढा ताक्ष नगी च गुम्छ कविता मुर्दा छैनन् छवि, एउटा मानिस जो गयो हृदयको सर्वस्व मेरो गयो, एउटा पुस्तक लेखियो हृदयको रुन्चे कुना देखियो, साँचो जीवन त्यो गुमाई कसरी झुटो कथायो भनु, बैरीलाई समेत लेख्न नपरोस् यस्तो अरू के भनु, कोही भन्लान् शिरको सिन्दूर सहितै गौरी गइन् स्वर्गमा, कोही भन्लान् यस काव्यमा अमर छन् गौरी यही मर्त्यमा,
बाँचेको क्षण सत्य हो, अरू कुरा के हो कसो हो। अब तिमेरी घरमा थिइन् हृदयको छिन् सम्झनामा, अब कोट्याउँ कति घाउ यो कलमले अड्कन्छ अड्कन्छ है। सम्झिती दिन ती कुरा हृदयमा खड्कन्छ खड्कन्छ है। खोली पुस्तक आँसुको लहरयो हेरेर बत्ती मनि, सम्झिदेऊ सबले कुनै दिन यहाँ गौरी थिइन् रे भनी। सम्झिदेऊ सबले कुनै दिन यहाँ गौरी थिइन् रे भनी।